प्रधानमन्त्रीले आइजीपीलाई सोझै आदेश दिने हो र अगाडि ठिक पारेर पछाडि छोडान कुलमान घिसिङलाई सिधै बोलाएर लाइन जोड्नु लाइन नजोड्नु भनेको कुराले गर्दा संसदमा प्रश्न उठ्यो यो सिद्धान्त विहीनहरूको ठगबन्धन भन्छु एउटा साम्यवादी र अर्को प्रजातन्त्रवादीको यो ठगबन्धन जे छ व्यापारीहरूसँगको प्रधानमन्त्रीजीको लेनदेनको विषय त होइन आर्थिक प्रश्न त होइन होइन भने किन सिधै लाइन जोड्नु भनेर भन्नु पर्यो त प्रधानमन्त्री हुनु भएको हप्ता दिन बितेको छैन विश्वासको मत प्राप्त गरेको हप्ता दिन बितेको छैन त्यो संसदको गति हेर्नुहोस् त तपाईँले त्यो त्यो डेडिकेटेड ट्रङ्क लाइन बन्द गरेको खुला कोनि को के गर भनेर प्रधानमन्त्रीजीले भन्नुको के अर्थ छ किन र नेपाली भित्रै पनि शेरबहादुर केही मन्त्री अनि शेखर कोइरालाजीका केही मन्त्री गरिसकेपछि तपाईँ बाहिर देखाउँदा दुई तिहाई तिन तिहाई ती जेसुकै भन्नुहोस् आखिर त तपाईँको सरकारको हैसियत त अहिले थाहा भयो केही एउटा नयाँ कुरा तपाईँले भएको छैन जनयुद्ध गरेर सत्र हजार मान्छे मार्ने मराउने काम गरेर गणतन्त्र ल्याउनु भयो होला त्यही पार्टीको एउटा प्रमुख नेतालाई इङ्कित गरेर जे कुरा भन्नुभयो उहाँहरूले यो पद्धति यो कहिलेसम्म चलाउनु कसले चलाइदिएको छ यो मुलुक यी जहाजहरू त सबै त्यही सर चिनबाट ल्याएका त्यत्र ठुलो त्यो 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 वाइट बडी जहाजहरू के भइहाल्छ सधैँ भन्छु म यो राज्य प्रणाली यसका यी सर्जक हुँ भन्ने यसका स्रष्टा हुँ भन्ने यिनीहरूलाई नेपाल र नेपाली भन्ने कुरा चाहिए किनभने ती उद्धव थापा भन्ने कुनै एउटा व्यापारीको घरमा मध्यरातमा यी गतिविधि भएका हुन् भन्ने कुरा सार्वजनिक भयो र एउटा जस्टिफाई चाहिँ के हो भने जे सार्वजनिक रूपमा आएको छ तर त्यही कुरा यदि हो भने पनि त्यो प्रधानमन्त्रीले भन्ने होइन मन्त्री परिषदको निर्णयले नै विद्युत लाइन काटिएको थियो त्यो मन्त्री परिषदको निर्णयलाई हामीले उल्टायौँ भनेर चिठी देऊ भनेर मागे त हो नि गुलमानले सौर्यको जहाज दुर्घटना किन भयो भने होइन यो त बनाउनका लागि पोखरा लाग्ने कार्यक्रम थियो सुरुमै कुरा सुन्दाखेरि कति धेरै आक्रोश हुन्छ होला एक त्यो जहाज दुई हजार तिनमा बनेको रहेछ अर्को कुरा जहाज खराब छ खराब जहाज उडाउनलाई कसले अनुमति दिएर चढ्यौ त्यो जहाजमा बनाउनलाई पोखरा गएको होइन बाबा जहाजै खराब छ के चढेर गएको मान्छे मार्न उडायो होइन तपाईँ आफै पनि प्राविधिक हुनुहुन्छ किन चढ्नु जहाज खराब छ भनेर खराब जहाज उडाउनलाई अनुमति दिने कस्तो सरकार होला अब भर्खरै फेरि अर्को प्रधानमन्त्री आउनुभयो केपी शर्मा ओली प्रतिनिधि सभामा प्रधानमन्त्रीले प्रश्नोत्तर गर्ने कुरामा प्रधानमन्त्रीजीले त व्यक्तिगत रूपमा आक्षेप गाली र निन्दा गर्नुभयो भने हाम्रा प्रधानमन्त्रीहरूको हैसियत भनेको मैले पहिले त्यो <laughs> किनभने तपाईँ प्रधानमन्त्री हो संसदमा मान्य सदस्यहरूले प्रश्न उठाउने तपाईँ प्रधानमन्त्री भएर त्यसरी प्रस्तुत हुने हो तपाईँले कसैलाई व्यक्तिगत आक्रोश लगाउने सत्ताबाट हट्नु परेको पीड़ाले यो कुरा भन्यो त्यो कुरा भन्यो भन्ने कि तपाईँले प्रश्नको जवाब दियो त्यो संसदको सम्मानसम्म राख तपाईँ प्रधानमन्त्री हुनुहुन्छ अनि तपाईँ अन्तर्गत सारा कुरा छन् तपाईँको सबैका आफ्ना आफ्ना विभाग छन् नि र प्रधानमन्त्रीजीले दिएको आदेश विद्युत प्राधिकरणको प्रमुखले इन्कार गर्नुभयो तपाईँले के गर्नुभयो त तपाईँले कसरी राज्य चलाउनु भएको छ मान्यो अर्को मान्छे को, को राख्नु भएको छ अनि हिजो तपाईँ नै क्याबिनेटको निर्णय गरेर तिनीहरूसँग पैसा उठाउने भन्नुहुन्छ आज त्यो क्याबिनेटको निर्णय कायमै छ तपाईँ विद्युत प्राधिकरणलाई क्याबिनेटको चिठी त दिनुहुन्न मन्त्री परिषदले यति मितिमा गरेको निर्णय बमोजिम अहिले कार्यान्वयन नगर्नु भन्ने मन्त्री परिषदको मिति यतिको निर्णय त तपाई भन्नु अनि सम्पूर्ण अपराधीहरूले चलाएको राज्य र यो राज्य व्यवस्था आइकन पैसठी सय यो, योगराज यो यो जस्ता मान्छेहरू रिगल जस्ता मान्छेहरू अदालतले अपराधी भनेका मान्छेहरू जेलबाट तपाईँ मुक्त गरेर रा, राज्य चलाउनु भएको छ अनि तपाईँ त्यो देशमा विधि पद्धति शासन खोज्नुहुन्छ अहिले पनि बाँकेको निर्मला कुर्मीको हत्यासँग संलग्न भएको बादशाह कुर्मी भन्ने मान्छेलाई फेरि तपाईँ प्रदेशको मन्त्री बनाउनु भएको अनि आफ्नै श्रीमतीसँग महिलासँग गरेको दुर्व्यवहार आदि इत्यादिको कुराले गर्दाखेरि महिलाको अस्मितामाथि खेलवाड गरेको कुराले गर्दा, गरे गर्दा। करोडौँ लिनु दिनु गरेर मुद्दा मिलापत्र गरेको कृष्णमान प्रधान भन्ने मान्छेलाई निर्वाचन आयोगको प्रमुख आयुक्त बनाउनको लागि संसदीय सुन सुनवाई गर्दै हुनु अनि दुई तिहाई सरकार चल्ने सरकार के सरकार चल्ने सारा कसुरदारहरूको अपराधीहरूको साम्राज्यमा यस्तै हुने सिमल तलमा नारायणगढ मोङलिन सिमलताल ती दुईवटा बसहरू कसरी बगे अरे आम संसारबाटै आएको कुरा त्यो सिमलताल भन्दा मासतिर आजकल त दुई किलोमिटर माथि चाहिँ डोजर लगाएर पहाड भत्काएको भत्का अनि त्यो पहाड भत्काएको त्यो माटो कहाँ जाने त त्यो बगेर त तल आयो अनि त्यही तल आएर बगेको कारणले दुइटा बस भयो पत्ता अब त्यो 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 डोजर चलाएर पहाड भत्काएर यहाँको प्राकृतिक साधन स्रोत सम्पदा यो धरती नै छिया छिया बनाउने अनि तपाईँले भने जस्तै ती जो बिचरा मरे साठी उन्सठी जना मान्छे जे जे तिनीहरूको खोजी नीति अब यो चाहिँ किनभने हिजै तिस करोड कि कति अब तिर्ने सिर्ने गतिविधि भयो यो सबै अहिले तपाईँले भने जस्तो कुनै नयाँ जहाज किन्ने एक त क्षमता छैन अर्को कुरा तपाईँलाई पत्याउनु पनि पत्याउँदैनन् अनि तिनै थोत्रा मोत्रा ल्याएको कुरामा यहाँ ल्याउनु उडुजेल उड्छ न उठे नउडे जनता मर्छन् जे जे मर्छन् यता तपाईँ बिमा त दावी गर्न पाइहाल्नु त्यसरी देशमा एउटा ठुलो विपद यति नेपालीहरू पनि मरे अब तपाईँ तीसौ करोड त्यो बिमाको पैसा तिर्नु जुनसुकै कारणबाट होस् देशको सम्पत्ति त हो यस कारणले गर्दाखेरि अब प्रधानमन्त्रीजी गृहमन्त्रीजी सारा त्यहाँ हेर्न जानुहुन्छ यो अहिले सर्वहारा भन्ने जे केपी शर्मा ओलीजी माधव नेपालजी लगायत उहाँहरू सबै सर्वहाराको अधिनायकवादमा विश्वास राख्ने राजनीतिक सिद्धान्तका सिद्धान्त अहिले जसले सय सय केजी सुनको जलहरी पशुपतिमा चढाउन सक्छ तिनीहरू नै सर्वहारा हुन् त्यो मुला बस चढ्नेहरूको के कुरा गरिराखेको यी जहाज चढ्ने गतिविधि हामीले जे हेर्यो यी जहाज चढ्ने पनि के होला मैले खोजी नीति खबर बिग्रेको जहाज चढ्नलाई तपाईँ कहाँ उडे तपाईँ त्यो बस बिग्रेछ भनेर चढ्नुहुन्छ बिग्रेको जहाज उडाउनलाई त्यो हाम्रो पाइलटहरू किनेका त्यो साठी उनसठी जना मरे ती नेपाल पनि होइन नेपाली पनि होइन नेपाली जनताले ऊ गर्नु पनि पर्दैन क्षतिपूर्ति पनि चाहिँदैन राहत पनि चाहिँदैन अब खोज्नलाई खोज्या छ भन्दैछन् के खोज्दैछन् अब यो चाहिँ अहिले राष्ट्रिय तिनीहरूको त राष्ट्रिय झण्डै होइन देशको लागि तिनीहरू त मान्छे भएन अदालतको न्यायाधीश हुन र राजनीतिमा चुनाव लड्न चाहिँ उच्च नैतिक चरित्र चाहिन्छ भने चाहिँ ऊ अस्ति केपी शर्मा ओलीले मन्त्री परिषद बनाउने आदि इत्यादि के गर्ने भयो त्यो त छिहत्तर तिनको पो हुन्छ दुईको कहाँ हुन्छ भनेर मुद्दा हाल्न गइरहेको अनि होइन यो त छ गते नै सरकार ढलिहाल्छ भनेर एक थरी मान्छेहरू जे हो गर्दै थिए छिहत्तर दुईको सरकार कि छिहत्तर तिनको सरकार त्यो न्यायाधीशले हेर्दै हेरेन संवैधानिक इजलासमा पठाइदिनु भन्यो अब संवैधानिक इजलास कहिले दुई वर्षमा तिन वर्षमा टुङ्गिन्छ कि किनभने खड्गा ओलीले माधव नेपाल निकालेको मुद्दा हजुरसम्म टुङ्ग्या छैन यो दुई हजार चौहत्तरको चुनाव सम्पन्न हुँदाखेरि नेकपा एमाले र माओवादी त बेग्लै बेग्लै पार्टी थिए अनि उनीहरू पछि प्रतिनिधि सभामा आइसकेपछि सबैभन्दा ठुलो दलको नेकपा एमाले र माओवादी मिलेर क्षेत्र दुई अनुसारको सरकार बनाए केपी शर्मा ओलीको तर केपी शर्मा ओलीको पार्टी र पुष्पकमल दालजीको पार्टी मिलेर त नेपाल कम्युनिस्ट पार्टी मात्रै बनाए अनि हिजो क्षेत्र दुई मोज्यौँ कुनै पनि दलको बहुमत नभएकोलाई राष्ट्रपतिले शपथ ग्रहण गराएको प्रतिनिधि सभाका दुईटा दल त मिले त सबैभन्दा ठुलो दुई त्याई भयो त्यो दुईको सरकार भयो कि एकको सरकार भयो एउटै पार्टी भएपछि एकको भयो संवादको लागि हाम्रो साथमा हुन्छ वरिष्ठ अधिवक्ता विष्णु भट्टराई सर स्वागत नमस्कार हजुर धन्यवाद तपाईँले पटक पटक भन्नुहुन्छ यो सरकार नयाँ होइन पुरानै सरकार हो भनेर अहिले पुरानो सरकार फेरि आएको छ स्थापित भएको छ केपी शर्मा ओलीज्यूको सरकार यो सरकारको मन्त्रीहरू एकदमै विवादित हुनुहुन्छ सरकारै विवादित बनेको छ अहिलेको अवस्थामा यो राजनैतिक सिनारी हेरेर कस्तो लगाइरहेको छ यो सरकार हेरेर भन्दा पनि सधैँ मैले यो राज्य व्यवस्थाको बारेमा कुरा गर्छु यो प्रतिनिधि सभा गठन भइसकेपछि यो निर्वाचन पश्चात अहिले प्रतिनिधि सभामा रहेका साना ठुला गरेर जुन जम्मा बाह्रवटा राजनीतिक दल होलान् ती तीन तीन मैना, मैना को चाहिँ सरकारमा पुगेन र यिनीहरू हरेक तिन तिन छ छ महिना आठ आठ महिनामा विश्वासको मत लिने र नलिने गरेर प्रतिनिधि सभालाई नै प्रतिपक्षी विहीन बनाए जो संसदीय सिद्धान्तको प्रतिकूल हुन्छ पहिलोचोटि पुस छब्बिस गते नेपाली काङ्ग्रेस एमाले माओवादी तिनैजना मिलेर सरकार बनाए एमाले र माओवादी मिलेर पुस दस गते सरकारको गठन गरेका थिए अनि छब्बिस गते विश्वासको मत दिँदा त नेपाली काङ्ग्रेसले पनि विश्वासको मत दियो भनेपछि प्रतिपक्षी विहीन सिद्धान्तविहीन यो सरकार सुरुदेखि भएको थियो र अहिले पनि संसदीय सिद्धान्तको कुरा गर्दा संसदीय मान्यताका कुरा गर्दा यसको आदर्श दर्शन भनेकै प्रतिनिधि सभामा सबैभन्दा ठुलो दल सरकारमा चलाउन सरकार चलाउने र अर्को त्योभन्दा दोस्रो दल प्रमुख प्रतिपक्षी हुने अथवा दोस्रो दल लगायतका अरूले सरकार बनाएन भने सबैभन्दा ठुलो दल चाहिँ प्रमुख प्रतिपक्षी हुने अब अहिले पनि सरकारमा पहिलो र दोस्रो ठुलो दल सरकारमा बसेका छन् अब ती सरकारमा बसेका व्यक्ति व्यक्तित्वहरूको ब् बारेमा सार्वजनिक रूपमा जे टिका टिप्पणी उहाँहरूको चरित्रबारेमा जे सार्वजनिक भएको छ त्यसको बारेमा कुरा गरौँला तर सैद्धान्तिक रूपले नै यो वास्तवमा संसदीय सिद्धान्तको प्रतिकूलको सरकार हो अब तपाईँहरूलाई उद्वेक पनि लाग्नुपर्ने हो हुन त यो नेपाली जनताले पनि हेरेकै होलान् अझ बाहिर बस्ने नेपाली जनताले त धेरै हेरेका होलान् अस्ति अठाइस गते पुष्पकमल दाहालजीले प्रतिनिधि सभामा विश्वासको मत माग्दाखेरि राप्रपा लगायतका राजनीतिक दलहरूले पुष्पकमल दाहालजीलाई विश्वासको मत दिनु भएन मैले एकदम सूक्ष्म तरिकाले सम्झिनका लागि दोहोऱ्याएर भने राप्रपा जस्ता दलहरूले पुष्पकमल दाहालजीको सरकारलाई विश्वासको मत दिनु भएन विश्वासको मतको पक्षमा होइन कि विश्वासको मतको विपक्षमा मत हाल्नुभयो विश्वासको प्रस्तावको विपक्षमा मत हाल्ने भनेको त केपी शर्मा ओली अथवा नेपाली काङ्ग्रेस र नेकपा एमालेको बिचको उनीहरूको जे सम्बन्ध गठबन्धन आदि इत्यादि जे थियो त्यसलाई समर्थन गर्छु भने हो नि तर जब छ गते केपी शर्मा ओलीजीले विश्वासको प्रस्ताव राख्नुभयो त्यसमा फेरि केपी शर्मा ओलीजीको प्रस्तावको पक्षमा पनि मत हाल्नु भएन तर उहाँहरूले मागेका मन्त्रालयहरू नपाए पछाडि चाहिँ राप्रोपात चिडिएको भन्ने पनि आइरहेको छ अब त्यो कुरा आफ्नो आप, ठाउँमा जे त्यो कुरा आफ्नो ठाउँमा जे जस्तो हुँदा हुँदै मैले के निवेदन गरेको भने मागेको मन्त्रालय पाउने नपाउने त्यो प्रश्न पछाडि छोडिदिऊ hmm. प्रश्न के हो भनेदेखि जुन सरकार जसको नेतृत्वमा विश्वासको मतको पक्षमा तपाईँले मत हाल्नुभयो अनि त्यसैले विश्वासको मत, मत माग्दाखेरि चाहिँ तपाईँले विपक्षमा भोट हाल्नुभयो नि त भन्नुको अर्थ सिद्धान्तको हिसाबले तपाईँ सिद्धान्त च्युत हुनुभयो भन्न खोज्या के सिद्धान्तको सिद्धान्त कुनै अडान रहेन नि तपाईँलाई मैले मैले विश्वासको मत राखेँ म पुष्पकमल दाहाल त्यो पुष्पकमल दाहालजीको विरुद्धमा पुष्पकमल दाहालजीले विश्वासको मत राख्नु पर्यो किनभने नेकपा एमाले र नेपाली काङ्ग्रेस मिलेर सरकार बनाउने भए भनेर हो अब ठिक छ नेपाली काङ्ग्रेस र एमाले मिलेर सरकार बनाउने भए त्यसकारणले पुष्पकमल दालजीको विश्वासको मतमा मैले विश्वास मत दिइनँ भने मैले त नेपाली काङ्ग्रेस र एमालेको सरकारलाई त समर्थन गरेको भयो नि त तर जब फेरि नेपाली काङ्ग्रेस र एमालेको समर्थन एमालेको बलमा सरकार बन्यो र त्यसले विश्वासको मत माग्यो फेरि मैले त्यसलाई चाहिँ विश्वासको मत दिइनँ भने चाहिँ मेरो अडान के मेरो सिद्धान्त के मात्रै भने अब मन्त्री पाउने नपाउने कुरा फेरि पछि गरौँला यसै कारणले त्यो प्रतिनिधि सभामा यो प्रतिनिधि सभामा संसदीय व्यवस्थाको मूल्य मान्यता सिद्धान्त नीति आचरण यी यी सबको बारेमा कुरा गरेर समयलाई खेर फाल्नुको केही अर्थै छैन अहिले प्रतिनिधि सभाका उपसभामुखकै बारेमा इन्दिरा नानर्जीकै बारेमा जे जति प्रश्नहरू उठ्या छन् होइन होला कसुर भएको होइन होला एउटा सभाशैले गरे होला तर त्यो पदको गरिमाले त्यो गर्नुहुन्थ्यो कि हुँदैन थियो ए र अहिले नेपाल नेकपा माओवादीभित्रै अब सार्वजनिक रूपमै नारायण काजी श्रेष्ठ र पुष्पकमल दालजीको बारेमा खटपटका कुराहरू सार्वजनिक भएका छन् पुष्पकमल दालजी भन्न थाल्नुभयो होइन चित्त नबुझ्नेले छोडेर गए हुन्छ भनेर भन्न थाल्नुभयो नारायण काजी श्रेष्ठजी चाहिँ के भन्न थाल्नुभयो भने होइन एकजना कुनै नेतृत्व नेताले तिस वर्ष पच्चिस वर्ष पार्टीको नेतृत्व हाँक्नुभयो अब साथीहरूलाई छोडे पनि हुन्छ र प्रतिनिधि सभामा बोल्दाखेरि जुन प्रकारको आक्रोश र उत्तेजनाको कुरा पुष्पकमल दाजीले देखाउनुभयो त्यो एउटा प्रधानमन्त्रीलाई शोभनीय कुरा भएन त्यति मात्रै होइन हिजोको दिन मलाई लाग्छ सात गतेको प्रतिनिधि सभामा प्रधानमन्त्रीले सवाल र जवाब गर्ने कुरामा उहाँले संसद सदस्यहरूसँग व्यक्तिगत आक्रोश अभिव्यक्त गर्ने शैलीमा प्रधानमन्त्रीको प्रश्नोत्तरको कुरा गर्नुभयो र एकजना माओवादीकै मान्ने सदस्यले त प्रधानमन्त्रीले सवाल र जवाबको बारेमा सवालको जवाब दिनुपर्नेमा उहाँले त प्रतिशोधपूर्ण काम गर्नुभयो भनेर वर्षमान पुलले सभामुखको ध्यान आकर्षण गर्दा अनि सभामुखले केपी शर्मा ओली प्रधानमन्त्रीजीलाई रुलिङ गर्नु पऱ्यो तर प्रधानमन्त्री केपी शर्मा ओलीजीको कुरा गर्दाखेरि चाहिँ उहाँको पहिलो कामकै रूपमा चाहिँ जुन व्यापारीहरूले बकौता रकम तिरेका थिएनन् व्यवसाय गरेको त्यो रकम नतिरिसके पछाडि चाहिँ अघिल्लो माओवादी सरकारले चाहिँ कुलमान घिसिङ विद्युत प्राधिकरणका निर्देशकलाई निर्देशन दिएर बिजुलीको लाइन काट्न लगाएको थियो जुन डेडिकेटेड ट्रङ्क लाइनको त्यो काट्न लगाएको थियो पैसा उनीहरूले दिएका छैनन् सरकारको त्यो पैसा नदिइसके पछाडि चाहिँ जबसम्म दिँदैन उनीहरूको लागि नजोड्ने अडानमा रहेको विद्युत प्राधिकरणलाई चाहिँ तपाईँले भने जस्तै माओवादी नेताकै शब्द सापट्टि लिँदा माधव सापोटाले भन्नुभएको थियो जङ्गबहादुर शैलीमा चाहिँ प्रधानमन्त्री केपी शर्मा ओली आउँदा बित्तिकै कुलमान घिसिङलाई चाहिँ निर्देशन दिनुभयो त्यो कारणले आज समस्तगत रूपमा नेपाली जनता पनि चिडिएका छन् र प्रतिपक्ष पनि आकर्षित भएको देखिएको छ कि यो सत्य होइन त्यसो भए गौरवजी मैले यो बारेमा फेरि अहिले हामी कुरा गर्न सक्छौँ मैले त्यो संसदको हैसियतको कुरा गरिराखेको छु जसरी पुष्पकमल दाहालजी पद छोड्नु पर्दा जुन आक्रोश र तिक्तता र पीडा ज जो छुरी घोप्ने कोनी के भन्ने संसदीय भाषा कति थिए होला थिएनन् होला अब भर्खरै फेरि अर्को प्रधानमन्त्री आउनुभयो केपी शर्मा ओली प्रकारान्तरले उहाँहरू दुइटै कम्युनिस्ट अनि प्रतिनिधि सभामा प्रधानमन्त्रीले प्रश्नोत्तर गर्ने कुरामा प्रधानमन्त्रीजीले त व्यक्तिगत रूपमा आक्षेप गाली र निन्दा गर्नुभयो भनेर वर्षमान पुनजीले भनेपछि अनि सभामुखले त प्रधानमन्त्रीजीको ध्यान आकर्षण गर्नुभयो नि भने हाम्रा प्रधानमन्त्रीहरूको हैसियत भनेको मैले पहिले त्यो किनभने तपाईँ प्रधानमन्त्री हो तपाईँ अझ दुई तिहाईभन्दा बढी कोनी के छ मेरो भने छ संसदमा मान्य सदस्यहरूले प्रश्न उठाउने र प्रधानमन्त्रीले जवाब दिने प्रश्नोत्तर कार्यक्रम नियमावलीमा छ संसदको कार्यसूचीमा छ तपाईँ प्रधानमन्त्री भएर त्यसरी प्रस्तुत हुने हो तपाईँले कसैलाई व्यक्तिगत लान्छना आक्रोश लगाउने सत्ताबाट हट्नु परेको पीडाले यो कुरा भन्यो त्यो कुरा भन्यो भन्ने कि तपाईँले प्रश्नको जवाब दिने त्यसैले पुष्पकमल दालजीले जे चाहिँ होइन यो अगाडि ठिक पारेर पछाडि छुरा हान्ने भन्यो अनि त्यहाँबाट पछि त्योभन्दा अगाडि चौहत्तर सालमा केपी शर्मा ओली र पुष्पकमल दालजी एउटै पार्टीमा हुँदा होइन केपी शर्मा पुष्पकमल दालजीले मलाई अगाडि राखेर पछाडि छोडिहाल्यो उहाँहरूको त सबै एउटै रहेछ नि हैसियत यस कारणले गर्दाखेरि त्यो संसदको सम्मानसम्म रहेन र रह अब अर्को कुरा डेडिकेटेड ट्रङ्क लाइनको बारेमा आदेश दिनुभयो आदेश दिनु भएन भन्ने कुरा पहिलो कुरा त हामी विधिको शासनमा विश्वास गर्छौँ भने तपाईँ प्रधानमन्त्री हुनुहुन्छ तपाईँ अन्तर्गत वास्तवमा तपाईँ राज्यको कार्यकारी सरकारको कार्यकारी राष्ट्रको कार्यकारी हो अनि तपाईँ अन्तर्गत सारा कुरा छन् तपाईँको जलस्रोत मन्त्री पनि हुनुहुन्छ तपाईँहरूको त्यो आपूर्ति मन्त्री हुनुहुन्छ जे जे सबैका आफ्ना आफ्ना विभा विभाग छन् नि प्रधानमन्त्रीले आइजेपीलाई सोझै आदेश दिने हो र गृहमन्त्रीले भन्छ होला गृह मन्त्रालय अन्त त्यो होला नि एउटा सिस्टम त्यसैले कुलमान घिसिङलाई सिधै बोलाएर लाइन जोड्नु लाइन नजोड्नु भनेको कुराले गर्दा संसदमा प्रश्न उठ्यो कि व्यापारीहरूसँगको यो प्रधानमन्त्रीजीको लेनदेनको विषय त होइन यो आर्थिक प्रश्न त होइन होइन भने किन सिधै लाइन जोड्नु भनेर भन्नु पऱ्यो त त्यो कुराले गर्दा प्र प्रधानमन्त्रीजीलाई ती व्यापारी अझ तुच्छ सुनिन्छ भन्दा जनताले भनेको भाषा तस्कर व्यापारी भनेर जुन जनताले उपनाम दिएका छन् ती व्यापारीको पार्टनर भनेर प्रधानमन्त्रीज्यूलाई आजभोलि जनताले आलोचना गर्न थालेको अवस्था भयो होइन त्यसैले हामीले अघि कुरा गरिसक्यौँ त्यो एउटा दल कसले विश्वासको मत दियो र दिएन भनेर जे चरित्रको बारेमा कुरा गऱ्यौँ प्रधानमन्त्री हुनुभएको हप्ता दिन बितेको छैन विश्वासको मत प्राप्त गरेको हप्ता दिन बितेको छैन त्यो संसदको गति हेर्नुहोस् त र त्यसरी व्यापारीहरूलाई सिधै तपाईँले त्यो त्यो डेडिकेटेड ट्रङ्क लाइन बन्द गरेको खुला कोनी के गर भनेर प्रधानमन्त्रीजीले भन्नुको के अर्थ छ किन कुनै कुनै सान्दर्भिकता देखिन्छ चर्चा चलेको छ देखिन्छहरूको कारण नै यो सत्ता समीकरण फेरिएको होइन भन्ने ठाउँ छैन किनभने ती उद्धव थापा भन्ने कुनै एउटा व्यापारीको घरमा मध्यरातमा यी गतिविधि भएका हुन् भन्ने कुरा सार्वजनिक भयो र एउटा जस्टिफाई चाहिँ के हो भने जे सार्वजनिक रूपमा आएको छ अब म त कुनै सत्तामा सरकारमा बसेर देख्ने जान्ने होइन तर विद्युत प्राधिकरणले यो डेडिकेटेड ट्रङ्क लाइनहरूसँग गर्दाखेरि कति कति महिनाको कुन कुन महिनाको बिल सिल हो त्यसको बिल त देऊ भन्दाखेरि कोरोना महामारीको कारणले गर्दाखेरि जब सारा उद्योग धन्दा कल कारखानाहरू ठप्प भएको थिए त्यसको पनि बिल जोडियो भन्ने कुरा छ तर त्यही कुरा यदि हो भने पनि त्यो प्रधानमन्त्रीले भन्ने होइन त्यो प्रधानमन्त्री ठिक छ त्यहाँका विभागीय मन्त्री होलान् हाम्रो आपूर्ति मन्त्री होला अथवा विद्युत प्राधिकरण अब जलस्रोतको मन्त्री सन्ती जे जे छन् नि उनीहरूको माध्यमद्वारा जाँदै गर्दा अनि प्रधानमन्त्रीजीले भन्ने हो र फेरि के भने मन्त्री परिषदको निर्णयले नै जब त्यो उनीहरूको विद्युत पहिले बन्द गरिएको विद्युत लाइन काटिएको थियो त्यो मन्त्री परिषदको निर्णयलाई हामीले उल्टायौँ भनेर चिठी देऊ भनेर मागे त हो नि कुलमानले म मा, प्रधानमन्त्रीजीको आदेश मान्दैन त भने होइन नि यसै कारणले गर्दाखेरि हाम्रो यो सुरुमा जे जिज्ञासा आदरणीय पत्रकार महोदयले राख्नुभयो कुन चाहिँ नीति रीति सिद्धान्त थिति पात्र प्रणाली पद्धति अन्तर्गत चलेको छ अहिले भर्खरै हिजो बेलुका मात्रै वर्तमान परराष्ट्र मन्त्रीजीले बिआरआई लागू गर्ने कुरामा प्रारम्भिक छलफल पनि भएको छैन हामी प्रारम्भिक छलफलकै अवस्थामा छौँ अनि अहिले त्यो बिआरआई लागू गर्ने र नगर्ने भन्ने कुरामा कुनै निष्कर्षको कुरा छैन समय लाग्छ वाला कुरा जे जे भन्नुभयो तर प्रश्न के आयो भने अहिलेको यो म त यो सिद्धान्तविहीनहरूको ठगबन्धन भन्छु एउटा साम्यवादी र अर्को प्रजातन्त्रवादीको यो ठगबन्धन जे छ एउटा भन्ने बिआरआई लागू गर्नुपर्छ सोफ्ट लोन लिएर भए पनि भन्ने एमाले होइन यो त अनुदानमा आयो भने लिने हो नभएदेखि ऋण बोक्न सकिँदैन भनेर भन्ने नेपाली काङ्ग्रेस र नेपाली कांग्रेस भित्रै पनि शेरबहादुर देवाजीका केही मन्त्री अनि शेखर कोइरालाजीका केही मन्त्री गरिसकेपछि तपाईँ बाहिर देखाउँदा दुई तिहाई तिन तिहाई जेसुकै भन्नुस् आखिर त तपाईँको सरकारको हैसियत त अहिले थाहा भयो केही एउटा नयाँ कुरा गर्नु भएको छैन र पार्लियामेन्टमा तपाईँले जसरी हिजोको सरकारमा बसेको होला अब तपाईहरुले जनयुद्ध गरेर सत्र हजार मान्छे मार्ने मराउने काम गरेर गणतन्त्र ल्याउनुभयो होला त्यही पार्टीको एउटा प्रमुख नेतालाई इङ्कित गरेर जे कुरा भन्नुभयो तपाईँहरूले यो पद्धति यो कहिलेसम्म चलाउनुहुन्छ र त्यो कोरोना महामारीको बेलामा त्यसको पनि बिल नकटाइकन पठाएको थियो कि थिएन कि त्यो कुराको बारेमा प्रधानमन्त्रीजीलाई जानकारी लिन त कसैले रोक्दैन थियो नि फेरि अझै अर्को कुरा हिजो अत्यन्त ठुलो एउटा दुःखदायी घटना हो त्यो जहाज दुर्घटना से सिमरे एयर होइन अर्को केएरको जहाज दुर्घटना भयो सौर्य सौर्य सौर्यको जहाज दुर्घटना किन भयो भने सौर्य एको जहाज दुर्घटना कि होइन यो त बनाउनका लागि पोखरा लाग्ने उसमा कार्यक्रम थियो र त्यसमा मान्छेहरू चढे जे जे भयो त्यो घटना जे भयो सुरुमै कुरा सुन्दाखेरि कति धेरै आक्रोश हुन्छ होला एक त्यो जहाज दुई हजार तिनमा बनेको रहेछ अब आजभन्दा बिस एक्काइस वर्ष पछाडि अगाडि बनेको जहाज रहेछ अर्को कुरा जहाज खराब छ खराब जहाज उडाउनलाई कसले अनुमति दिएर चढ्यो त्यो जहाजमा बनाउनलाई पोखरा गएको होइन बाबा जहाजै खराब छ के चढेर गएको भने सरासर मान्छे मार्न उडायो जस्तो भयो मान्छे मार्न उडायो होइन तपाईँ आफै पनि प्राविधिक हुनुहुन्छ किन छोड्नुभयो के होला त्यो यो कसरी बुझ्ने होला भन्नुहोस् न त्यत्रो क्षति भयो जे भयो मान्छे मरे पीडा दुःख आफ्नो ठाउँमा जे छ जहाज खराब छ भनेर खराब जहाज उडाउनलाई अनुमति दिने कस्तो सरकार होला कस्तो राज्य होला कस्तो हाम्रो अब यो यो के अरे नागरिक उड्डयन प्राधिकरण लगायतका कुरा होला अनि त्यो दुर्घटना भएपछि अनि हेर्न चाहिँ प्रधानमन्त्रीजी जानुहुन्छ त्यो जहाज उडाउन अनुमति दिनुहुन्छ यस कारणले गर्दाखेरि जस्तो हजुरले भनेको कुरामा थोरै यसमा जोडेँ है अहिलेको अवस्थामा नेपालमा जति पनि अधिकांश जहाजहरू छन् ती सबै सेकेन्ड ह्यान्ड जहाज छन् नेपालमा नयाँ जहाजै छैन छैन सबै पुराना जहाज छन् Oh. लगभग शत प्रतिशतै भन्दा हुन्छ सबै बाहिर एकचोटि चलाइसकेर दुई चारचोटि चलाइसकेर ल्याएका जहाजहरू छन् आजको अवस्थामा यो हुँदै गर्दाखेरि बिस एक्काइस वर्ष पुरानो जहाजलाई अनुमति दिने नेपालमा पुराना जहाजलाई बस पुरानो बिस वर्ष पुरानो भयो भने चाहिँ त्यसलाई हटाएर फेरि नयाँ ल्याउनु पर्ने भन्ने प्रणाली बनाउने तर जहाजको कन्डिसनमा चाहिँ यहाँ कमिसनको खेल हुने यहाँ जुन प्रधानमन्त्री आए पनि शीर्ष दलका नेताहरूसँग उनीहरूको साँठगाठ हुने यो कारणले आज जनता मारमा पर्ने भइरहेछ हो यसै कारणले फेरि पनि हामी भनौँ अहिले जसरी तपाईँले बसको उदाहरण दिनुभयो सिमल नारायणगढ मुङलिन सिमल एरियामा ती दुईवटा बसहरू कसरी बगेँ अरे आम सञ्चारबाटै आएको कुरा त्यो सिमल तालभन्दा मासतिर आजकल त यो देशमा सात सय एकसठीवटा सरकार छन् नि त्यो सात सय एकसठीवटा सरकारले त्योभन्दा दुई किलोमिटरमाथि एक डे डेढ माथि चाहिँ डोजर लगाएर पहाड भत्काएको भत्काइछ अनि त्यो पहाड भत्काएको त्यो माटो कहाँ जाने त त्यो बगेर त तल आयो अनि त्यही तला आएर बगेको कारणले दुइटा बस्बे पत्ता भयो अब त्यो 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 डोजर चलाएर पहाड भत्काएर यहाँको प्राकृतिक साधन स्रोत सम्पदा यो धरती नै छिया छिया बनाउने यो पल्ले कारवाही गर्छ अनि तपाईँले भने जस्तै अनि तपाईँले भने जस्तै ती जो बिचरा मरे साठी उनसठीजना मान्छे जे जे तिनीहरूको खोजी नीति त्यही अब यो चाहिँ किनभने हिजै तिस करोड कि कति बिमा दाबी अब तिर्ने सिर्ने गतिविधि भयो यो सबै अहिले तपाईँले भने जस्तो कुनै नयाँ जहाज किन्ने एक त क्षमता छैन अर्को कुरा तपाईँलाई पत्याउनु पनि पत्याउँदैनन् अनि तिनै थोत्रा मोत्रा ल्याएको कुरामा यहाँ ल्याउनुहोस् उडुन्जेल उड्छ नउठे नउडे जनता मर्छन् जे जे मर्छन् यता तपाईँ बिमा त दाबी गर्न पाइहाल्नुहुन्छ त्यसरी देशमा एउटा ठुलो विपद यति नेपालीहरू पनि मरे अब तपाईँ तिसौँ करोड त्यो बिमाको पैसा तिर्नु जुनसुकै कारणबाट होस् देशको सम्पत्ति त हो नि यस कारणले गर्दाखेरि अब प्रधानमन्त्रीजी गृहमन्त्रीजी सारा त्यहाँ हेर्न जानुहुन्छ हेरेर के गर्नुभयो उहाँहरूले रमिता हेर्नुभयो उहाँहरूले जसरी हामी हामी चाहिँ सानसानो हुँदा डोजरले बाटो खनेको रमिता हेर्न जान्थ्यौँ आज उनीहरू त्यहाँ त्यो दुःखद घटना छ हेर्न जानुभएको छ हो हजुरले भनेको अर्को कुरा के जोडिन्छ भने हिजो ती पैँसठीजना नदीले बगाएर बेपत्ता हुँदाखेरि चाहिँ राज्यले शोकसभा मनाएन नेपालको झन्डा आदि झुगाउने भन्ने जुन प्रचलन छ त्यो गरेन तर आज प्लेन दुर्घटना हुँदै गर्दाखेरि झन्डा झुगाउने कुरा जुन गर्यो त्यो गरिसके पछाडि हिजो राति सर्वाधिक रूपमा यो सरकारको आलोचना भयो र गरिब सरबार वर्ग जुन बसमा चढ्ने व्यक्तिहरूको हैसियत रहन्छ यो देशको लागि केही पनि मान सम्मान पाउने श्रद्धाञ्जली पाउने ती प्लेन चढ्नेको मात्रै हैसियत हो श्रद्धाञ्जली पाउने सरकारले श्रद्धाञ्जली दिने भनेर अत्याधिक टिकाटिपिएर आलोचना भयो यसमा के छ अवताजु भनेर ए यसमा तपाईँले भन्नुभएको कुरासँग फरक मत राख्नुपर्ने कारणै छैन र मैले अघि भर्खरै भने यो अहिले सर्वहारा भन्ने जे शब्द तपाईँले प्रयोग गर्नुभयो पुष्पकमल दालजी केपी शर्मा ओलीजी माधव नेपालजी लगायत उहाँहरू त सबै सर्वहाराको अधिनायकवादमा विश्वास राख्ने राजनीतिक सिद्धान्तका मान्छे अहिले जसले सय सय केजी सुनको जलहरी पशुपतिमा चढाउन सक्छ तिनीहरू नै सर्वहारा हुन् त्यो मुला बस चढ्नेहरूको के कुरा गरिराखेको भने यी जहाज चढ्नेको गतिविधि हामीले जे हेऱ्यौँ ती जहाज चढ्ने पनि के होलान् मैले फेरि पनि भन्दैछु खोजी नीति खबर बिग्रेको जहाज चढ्नलाई तपाईँ कहाँ उडे तपाईँ त्यो बस बिग्रिया छ भनेर चढ्नुहुन्छ बिग्रेको जहाज उडाउनलाई त्यो हाम्रो पाइलटहरू किनेका र फेरि तपाईँले भने जस्तो अब त्यो साठी उनसट्ठीजना मरे ती नेपाल पनि होइन नेपाली पनि होइन नेपाली जनताले ऊ गर्नु पनि पर्दैन क्षतिपूर्ति पनि चाहिँदैन राहत पनि चाहिँदैन अब खोज्नलाई खोज्या छ भन्दैछन् के खोज्दैछन् अब यो चाहिँ अहिले राष्ट्रिय तिनीहरूको त राष्ट्रिय झन्डै होइन र देशको लागि तिनीहरू त मान्छे भएन यस कारणले गर्दाखेरि कसले चलाइदिएको छ यो मुलुक तपाईँले नै अहिले भर्खरै अनुसार अथवा हामीले कुरा गरे अनुसार यी जहाजहरू त सबै त्यही सरबाराकातिरबाट आएनन् चिनबाट ल्याएका त्यत्र ठुलो त्यो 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 वाइट बडी जहाजहरू के भइहाल्छ यस कारणले गर्दाखेरि यो सधैँ भन्छु म यो राज्य प्रणाली यसका यी सर्जक हुँ भन्ने यसका स्रष्टा हुँ भन्ने यिनीहरूलाई नेपाल र नेपाली भन्ने कुरा चाहिएन र प्रधानमन्त्रीजीले दिएको आदेश विद्युत प्राधिकरणको प्रमुखले इन्कार गर्नुभयो तपाईँले के गर्नुभयो त मानेन तपाईँले कसरी राज्य चलाउनु भएको छ मान्यो अर्को मान्छे को राख्नु भएको छ अनि हिजो तपाईँ नै क्याबिनेटको निर्णय गरेर तिनीहरूसँग पैसा उठाउने भन्नुहुन्छ आज त्यो क्याबिनेटको निर्णय कायमै छ तपाईँ विद्युत प्राधिकरणलाई क्याबिनेटको चिठी त दिनुहुन्न मन्त्री परिषदले यति मितिमा गरेको निर्णय बमोजिम अहिले कार्यान्वयन नगर्नु भन्ने मन्त्री परिषदको मिति यतिको निर्णय त तपाईँ भन्नुहुन्न अनि सम्पूर्ण अपराधीहरूले चलाएको राज्य र यो राज्य व्यवस्था आइकन पैँसठी सय सत्सठी यो, यो, योग योगराज जस्ता मान्छेहरू रिगल जस्ता मान्छेहरू अदालतले अपराधी भनेका मान्छेहरू जेलबाट तपाईँ मुक्त गरेर रा, राज्य चलाउनु भएको छ अनि तपाईँ त्यो देशमा विधि पद्धति शासन खोज्नुहुन्छ अहिले पनि बाँकेको निर्मला कुर्मीको हत्यासँग संलग्न भएको बादशाह कुर्मी भन्ने मान्छेलाई फेरि तपाईँ प्रदेशको मन्त्री बनाउनु भएको छ अनि आफ्नै श्रीमतीसँग महिलासँग गरेको दुर्व्यवहार आदि इत्यादिको कुराले गर्दाखेरि महिलाको अस्मितामाथि खेलवाड गरेको कुराले गर्दा करोडौँ लिनुदिनु गरेर मुद्दा मिलापत्र गरेको कृष्णमान प्रधान भन्ने मान्छेलाई निर्वाचन आयोगको प्रमुख आयुक्त बनाउनको लागि संसदीय सुन सुनवाई गर्दै हुनुहुन्छ अनि दुई तिहाई सरकार चल्ने सरकार के सरकार चल्ने सारा कसुरदारहरूको अपराधीहरूको साम्राज्यमा यस्तै हुने होइन भने यो संविधानले संविधानका विभिन्न धाराहरूमा थारू आयोग मुस्लिम आयोग महिला आयोग मानवाधिकार आयोग लोकसेवा आयोग छ तिनीहरूमा त्यो आयोगको आयुक्त आयोग हुन प्रमुख आयुक्त हुनलाई उच्च नैतिक चरित्र चाहिन्छ भनेर लेख्या छ संविधानमा हो तर अदालतको न्यायाधीश हुन र राजनीतिमा चुनाव लड्न चाहिँ उच्च नैतिक चरित्र चाहिन्छ भने छैन अनि त्यसैले गर्दाखेरि ऊ अस्ति केपी शर्मा ओलीले मन्त्री परिषद बनाउने आदि इत्यादि कुनै के गर्ने भयो यो त छत्तर तिनको पो हुन्छ दुईको कहाँ हुन्छ भनेर मुद्दा हाल्न गइरहे अनि होइन यो त छ गते नै सरकार ढलिहाल्छ भनेर एक थरी मान्छेहरू जे हाएर हो थिए छिहत्तर दुईको सरकार कि छिहत्तर तिनको सरकार त्यो न्यायाधीशले हेर्दै हेरेन संवैधानिक इजलासमा पठाइदिनु भन्यो अब संवैधानिक इजलास कहिले दुई वर्षमा तिन वर्षमा टुङ्गिन्छ कि किनभने खड्गालीले माधव नेपालहरूलाई निकालेको मुद्दा अझैसम्म टुङ्गिएको छैन यो कहिले टुङ्गिन्छ यो नटुङ्गिँदै सरकार फेरिहाल्छ फेरि सरकार फेरिने सबै राजनीतिको ठेगान अदालतले पर्ने किन पर्ने अदालतमा सबै राजनीतिक दलको आस्थामा न्यायाधीशहरू नियुक्ति हुने जस्तो हजुरले यो चर्चा गर्नुभयो दुई र तिनको कुरा खास हुनुपर्ने चाहिँ के थियो भन्ने पनि चर्चा छ नि होइन म त... यो मैले चाहिँ दुई नै हुनुपर्छ भने हो यो संविधान अनुसार म यो संविधानको पक्षधर मान्छे समर्थक सिद्धान्तको पक्षधर मान्छे होइन म कानुन व्यवसायी भएको हुँदा संविधानका कुरा गरे मात्रै हो संविधानको धारा छिहत्तर एकले के भन्यो भने, भने। प्रतिनिधि सभामा बहुमत प्राप्त संसदीय दलको नेतालाई राष्ट्रपतिले प्रधानमन्त्रीमा नियुक्ति गर्नुपर्छ र मन्त्री परिषदको गठन हुन्छ भनेर भन्यो भने। दुईमा के भन्यो कुनै पनि दलको दुई वा दुईभन्दा बढी दलहरू मिलेर बहुमत देखायो भने त्यसलाई राष्ट्रपतिले प्रधानमन्त्रीमा नियुक्ति गर्नुपर्छ त्यो व्यक्तिलाई त्यो संसदीय दलको नेतालाई होइन नि त्यो संसद सदस्यलाई किन संसद सदस्य भनेर लेख्यो भने तपाईँ र म दुईवटा दल मिल्यौँ भने तपाईँ पनि मेरो संसदीय दलको नेता होइन म पनि तपाईँको संसदीय दलको नेता होइन त्यस कारणले गर्दा दुवै दुवै दलको कुनै सदस्यलाई भनेर लेख्यो अनि त्यस्तो सदस्यले चाहिँ प्रधानमन्त्री नियुक्ति भएको मितिले तिस दिनभित्र विश्वासको मत प्राप्त गर्नुपर्छ यो संविधान लागू भएका दिनदेखि नेपाली जनताको संविधान गणतन्त्रको संविधान हामीले यत्रो ल्यायौँ जनताको सम्प्रभुता जे जे थलाग्छन् यो संविधान अन्तर्गत चुनाव भएर कुनै पनि दलले बहुमत पाएन चौहत्तर सालमा पनि पाएन अस्ति उनासीमा पनि पाएन भनेपछि दुई हजार चौहत्तरको चुनाव सम्पन्न हुँदाखेरि नेकपा एमाले र माओवादी त बेग्लै बेग्लै पार्टी थिए अनि उनीहरू पछि प्रतिनिधि सभामा आइसकेपछि सबैभन्दा ठुलो दलको नेकपा एमाले र माओवादी मिलेर छिहत्तर दुई अनुसारको सरकार बनाए केपी शर्मा ओलीको तर केपी शर्मा ओलीको पार्टी र पुष्पकमल दालजीको पार्टी मिलेर त नेपाल कम्युनिस्ट पार्टी मात्रै बनाए नि अनि हिजो छत्तर दुई बमोजिम कुनै पनि दलको बहुमत नभएकोलाई राष्ट्रपतिले शपथ ग्रहण गराएको प्रतिनिधि सभाका दुईवटा दल त मिले त सबैभन्दा ठुलो दुई तिहाई भयो भने दुई त्यो दुईको सरकार भयो कि एकको सरकार भयो त एउटै पार्टी भएपछि त एकको भयो र फेरि राजनीतिक दल सम्बन्धी दुई हजार त्रिहत्तरको दफा दसको व्यवस्था के हो भने राजनीतिक दलहरू जहिले पनि एक आपसमा मिल्न पाउँछन् अहिले ल मान्नुहोस् ए ठगबन्धनका नेपाली काङ्ग्रेस र एमाले नै मिले अरे त दुई तिहाई भयो नि अब त्यो दुई तिहाईको एउटै पार्टी भयो भने त्यो छत्तर एकको सरकार हुन्छ कि दुईको हुन्छ त अटोमेटिक एकको भयो यसै कारणले प्रतिनिधि सभाको संरचना जबसम्म जस्तो रहन्छ त्यसैलाई हेरेर सरकार बनाउने हो यस कारणले गर्दा अब छत्तर दुई अन्तर्गत पुष्पकमल दालजीले कतिचोटि विश्वासको मत लिनुभयो डेढ वर्ष पुग्दा नपुग्दा उहाँले पाँच पटक विश्वासको मत लिनुभयो त एउटा प्रधानमन्त्री भएको ऊ पनि त दुई वा दुईभन्दा बढी दल भने चाहिँ कुनै सदस्य उसले पनि त छत्तर दुईको त पाँचचोटि प्रयोग गरे नि त्यो पुष्पकमल दालको हकमा मात्रै लाग्ने अर्को पुष्पकमल दालदेखि बाहेकको अर्को पार्टीको हकमा लागु नहुने त होइन नि